हेलो एभ्रिवान, म डिजिटल कन्टेन्ट क्रिएटर निरज ओली। हामी तपाईलाई नयाँ स्कुटर बजारमा आएको छ त्यसको बारेमा जानकारी दिँदैछौँ। हामीसँग राधा इबीको डिरेक्टर पनि हुन्छ। आज फर्स्ट रिभ्यू गर्न गइरहेको छौँ ग्यारो इलेक्ट्रिक स्कुटर। अलराइट, अब यो फर्स्ट अफ अल हामीले यो रिभ्यू गर्न गइरहेको यो ग्यारो इलेक्ट्रिक स्कुटर होइन, यसको के मोडल नेम चाहिँ के छ? यसको मोडल नेम ग्यारोको DT54, यो लङ रेन्ज DT54 लङ रेन्ज। योभन्दा अगाडि पनि हामीले धेरै ग्यारोको भिडियो बनाइसकेका छौँ। अहिले भर्खर बजारमा नयाँ आएको रहेछ, किनभने मान्छेले धेरै लङ रेन्ज खोज्न थाल्नुभयो होइन। यसको अब रेन्जको कुरा गर्दाखेरि कति छ यसको रेन्ज? यसको रेन्ज चाहिँ एक फुल चार्जमा 300+ किलोमिटर एकजनालाई फर्स्ट गियरमा। 300+ किलोमिटर? 300+ किलोमिटर। वाउ, यो त धेरै लामो रेन्ज भयो। प्रायः हामीले गरेको अगाडिका स्कुटरहरूमा 100, 150, 200 हुन्थ्यो। 350 भनेपछि त मान्छेलाई चाहिँ अब लगभग लामो डिस्टेन्स कभर गर्न यसले मद्दत गर्छ। यसको रिभ्यू चाहिँ के अरे काठमाडौँदेखि धरानसम्म आएको रिभ्यू हालिसकेको छ, धेरैचोटि हालिसकेको छ। तपाईँले अरू पनि युट्युबमा चेकआउट गर्न सक्नुहुन्छ। ग्यारोको DT54 लङ रेन्जको ग्यारोको अरू मोडल पनि छ, त्यो पनि तपाईँ हामी पछि देखाइहाल्छौँ। अब यो यति लङ रेन्ज भइसके पछाडि यसलाई अब चार्ज गर्नलाई कति समय लाग्छ? यसको चार्ज गर्ने समय पनि सेम हो, 6 घन्टा एभरेजमा। 6 घन्टामा फुल चार्ज। तर फुल चार्ज भनेको हामी कहिले पनि प्राय ब्याट्रीलाई जेरोमा लाँदैनौँ न, त्यो हिसाबले 6 घन्टादेखि 100% मा 6 घन्टा भनेपछि नर्मल 2-2.5 घन्टामा तपाईँ डेली चार्ज गर्दाखेरि आफ्नो गन्तव्यमा मजाले पुग्न सकिन्छ। अलराइट, अब यत्रो लामो रेन्ज छ होइन, यो त प्रायः मैले धेरै इलेक्ट्रिक स्कुटरको रिभ्यू गर्दा यत्रो लामो रेन्ज भएको चाहिँ पाइनँ। अहिले मान्छेको सोख पनि बढ्दै गइरहेछ, अहिले अझै लङ रेन्ज खोज्दै जानु भएको छ। त्यो हिसाबले अब ग्यारोले लिएर आएको रहेछ। अब यसमा पनि विभिन्न मोडहरू छ होइन, जस्तो 3टा मोड हुन्छ प्रायः इलेक्ट्रिक स्कुटरमा। अब फर्स्ट मोडमा चाहिँ कति दिन्छ यसको? फर्स्ट मोडमा यसले 60 दिन्छ। 60 दिन्छ। सेकेन्ड मोडमा यसले 75 र थर्ड मोडमा 90 किलोमिटर। 90 किलोमिटर भनेपछि 3टा हामी मोड पाउँछौँ। अब मान्छेलाई कोही हतार भएको अथवा कसैलाई लाइट गियर मोटरसाइकल भने जस्तै 3टा मोडमा कुदाउन सक्नुहुन्छ। सुरुमा 90 भन्नुभयो, त्यस पछाडि सेकेन्ड कुन भन्नुभएको थियो? 75। ल मोड मलाई अहिले मोड म देखाउँछु तपाईँलाई। अहिले देखाइदिनु न मोड कसरी, हेर्नुहोस् त। यो यहाँ फर्स्ट मोडमा अहिले छ, हामी यो स्क्रिनमा हेर्नु होला। यस, हामीहरूले फर्स्ट मोडमा यो तरिकाले जान्छ। यो मोड बटन देखाइदिनु न पहिला सुरुमा। फर्स्ट मोड यो मोड बटन, यसले मोड बटन तपाईँले फर्स्टबाट प्रेस गर्नु पर्यो अनि एकल प्रेस गरेर देखाइदिनु। ब्रेक प्रेस गरेर छोडेपछि हामीहरूले गाडी अन हुन्छ, रेडी हुन्छ। यस, फर्स्ट मोड हामी हेर्दैछौँ। हामी प्र्याक्टिकली यो 50 पुग्छ। प्र्याक्टिकल लाइभ टेस्ट गरेर देखाउँदैछौँ तपाईँलाई। उहाँले 3टै मोड हामी चेक गरौँ न। अब अर्को मोड सेकेन्ड मोडमा आयो। सेकेन्ड मोड यहाँ मोड देखाएको छ, यहाँ यो मोड होइन। सेकेन्ड मोडमा जस्तै गियर भन्छ 65, यो रियलमा चाहिँ 75 सम्म पुग्छ। 65। ल अर्को थर्ड मोड देखाउनुहोस् त। 90। यस, यो चाहिँ अब किनभने धेरैले भन्नुहुन्छ कि इन्जिनवाला गाडीलाई रिप्लेस गर्ने एकदम सजिलो माध्यम। सजिलो 3टा मोड छ होइन। अब ब्याट्रीको हामीले क्यापेसिटी पनि कुरा गर्यो, कति छ यो ब्याट्रीको क्यापेसिटी चाहिँ 72 भोल्ट भनेको 72 भोल्ट 120 एम्पियरको लिथियम आयनको ए ग्रेड सेल छ। ए ग्रेड भन्नाले अब पहिला अर्कै किसिमको ब्याट्री आउँथ्यो, अहिले यसको फेरि जुन ग्रेडको सेल छ त्यसको वारेन्टी मिनिमम 3 इयर्स हुन्छ, रिप्लेसमेन्ट वारेन्टी हुन्छ। हजुर। अनि यसको मोटरको वारेन्टी चाहिँ 1 लाख किलोमिटर हुन्छ, जुन BYD-ले दिएको किलोमिटर हो। BYD-को किलोमिटर भनेपछि इलेक्ट्रिक स्कुटरले पनि BYD-सँग यतिसम्म भनेको यो अरू जति पनि इन्डियन स्कुटरहरू निक्लिया छ बजारमा, त्यो भन्दा यो प्राइसमा पनि राम्रो। अहिले प्राइसको हामी लास्टमा कुरा गरिहाल्छौँ। प्राइसको पनि राम्रो र यसको जुन फिचरहरू छ त्यो धेरै राम्रो छ। सामानको क्वालिटी हेर्नु होला, ए ग्रेड छ। हजुर। अनि ब्याट्री पनि ए ग्रेड छ। जस्तै 3 वर्ष त वारेन्टी आयो, रिप्लेसमेन्ट वारेन्टी। अनि 1 लाख किलोमिटर मोटर वारेन्टी भनेको मोटरको लगभग चिन्ता कहिले पनि परेन। अनि अन्य फिचरहरूमा सेन्ट्रल ब्रेकिङ सिस्टम, सेन्ट्रल ब्रेकिङ सिस्टम बारे पनि जानकारी दिनु। CBS सिस्टम छ। जस्तै अगाडिको एउटा कुनै पनि ब्रेक छुने बित्तिकै सबै ब्रेक लाग्छ एकैचोटि है। भने जस्तो अब यो ABS भन्छन्, एन्टी ब्रेक। जस्तै इन्जिनमा ABS भने जस्तै इलेक्ट्रिक सिस्टममा चाहिँ CBS भन्ने हुन्छ, सेन्ट्रल ब्रेकिङ सिस्टम। यसको फाइदा भनेको तपाईँ ठाउँको ठाउँमा ब्रेक लगाउन सक्नुहुन्छ। के हो? जुनै पनि ब्रेक छुने बित्तिकै 2टै ब्रेक अगाडि पछाडि लाग्यो है। एउटा मात्रै ब्रेक छुने बित्तिकै 2टै ब्रेक लाग्यो।
भनेपछि यसले चाहिँ अब मान्छेको स्पिडिङ गरेको राम्रो त होइन, कहिलेकाहीँ हतारमा ब्रेक नलाग्ने सम्भावना पनि अरू इलेक्ट्रिक स्कुटर हुन्थ्यो भने यसमा छैन, त्यही बुझ्नु पर्यो होइन हामीले। अब हामीले रेन्जको पनि कुरा गरिसक्यौँ, तपाईँले रेन्जको पनि भन्नुभयो, ब्याट्रीको क्यापेसिटीको कुरा आयो, चार्जिङ टाइम पनि कुरा आयो, अरू के छ यसमा फिचर्स? एकताल मलाई यो यसमा फिचर चाहिँ तपाईँको यसमा हाई स्पिड चार्जिङ पनि भयो। हाई स्पिड चार्जिङ भन्नाले जस्तै गाडीहरूमा चार्ज गरिन्छ फास्ट चार्जिङ पनि यसमा सपोर्ट गर्छ हजुर है। तर फास्ट चार्जिङको एउटा मात्रै ड्रब्याक भनेको गाडीमा पनि र यसमा पनि ब्याट्रीको लाइफ अलिक घटाउँछ त्यसले होइन। नर्मल चार्जिङ र फास्ट चार्जिङको चाहिँ सुविधा पनि भयो, अलिकति लाइफ चाहिँ घटाउँछ भन्ने छ। यो विश्वव्यापी हो, एउटा मात्रै होइन। तर सुविधा चाहिँ जस्तै काठमाडौँ जानका लागि बिचमा खाना खाने ठाउँमा 1 घन्टा फास्ट चार्जिङ गरियो भने एकपल्ट चार्जले काठमाडौँ पुग्यो। कति जस्तै यो यहाँबाट फास्ट चार्जिङ गर्नको लागि कति समय लाग्छ? बढीमा 1.5 घन्टा। 1.5 घन्टामा फुल चार्ज हुन्छ। फुल चार्ज त्यो अप्सन पनि यो इलेक्ट्रिक यसमा यो पनि छ, फास्ट चार्जिङ पनि सपोर्ट गर्छ हजुर। यति हो, अन्यहरूको जस्तै फास्ट चार्जिङको नियम यसमा पनि लाग्छ। जस्तै अब अर्को कुरा त नगरौँ होला, यत्रो राम्रो स्कुटर भएपछि यसमा वाटर प्रुफिङहरू कतिलाई के हुन्छ भन्दा फेरि के भ्रम छ भन्दाखेरि यो पानी परेको बेला कुदाउनु हुन्छ हुँदैन भने 57 मिटरको वाटर प्रुफिङ छ यसमा, सबैमा यसमा पनि छ। 57 मिटर भन्नाले 57 मिटर भन्नाले जस्तै यसलाई 57 मिटर तल हाल्दा पनि पानी यसको मोटरभित्र छिर्दैन। हुन त अब प्राय पानीमा कुदाइन्छ, तर पानीभित्र इलेक्ट्रिक स्कुटर नहालेको राम्रो। कहिले काहीँ कुनै खोला नाला त्यसमा डराउनु परेन, जस्तै यसमा धुनलाई पनि डराउनु परेन हजुर है। सेम अनि जस्तै हजुर। यति हो, ब्याट्रीको ठाउँमा एक्सिडेन्ट गराउनु भएन, हिर्काउनु फुटाउनु भएन, आगामा हाल्नु भएन, यसमा स्पार्किङ पनि हुँदैन, सेक्युरिटी सिस्टम छ। अर्को कुरा मलाई धेरै अब मेरा भ्युअर्सले सोधिरहनुहुन्छ, पहिला पनि मैले भन्दै आउने गरेको छु, जस्तै यो पहाडमा पनि अब यो कुदाउन मजाले मिल्छ। यो नर्मली पहाडको मान्छेहरूले चलाउनका लागि बनाएको यस है। अलरेडी हाम्रो यो इलाम र ताप्लेजुङमा चल्छ यो। हामीले पूर्वी भागको कुरा गर्दैछौँ। पूर्वी भागमा जस्तै काठमाडौँ जान आउन, धरान जान आउन यहाँबाट है, अनि ताप्लेजुङ जान आउन, इलाम पाँचथर जान आउनका लागि विशेषतः यो प्रयोग हुन्छ। यो प्रयोग किन मात्रै खालि पहाड जान मात्रै भन्नाले पनि अब पैसाको बचतको कुरो पनि छ। अब पेट्रोल महँगो भयो, अब इभी फुल चार्ज गर्दाखेरि कति लाग्छ त्यो पनि हाम्रो दर्शकलाई भनिदिनु न। अब नर्मल्ली तपाईँ 100 रुपियाँको चार्जले बिचमा हजुर खाजा खाने पैसाले काठमाडौँ पुगिन्छ एकपल्ट चार्ज गर्दा। हजुर यसले सामान्यतया सिङ्गललाई 300 प्लस किलोमिटर दिने हुनाले हजुर त्यसमा काठमाडौँको दूरी यहाँबाट झापाबाट काठमाडौँ लगभगमा 500 किलोमिटर हो। बिचमा एकपल्ट खाना खाने ठाउँमा फास्ट चार्जिङको छेउमा गएर खाजा खाने, त्यही चार्ज गर्ने, 1 देखि बढीमा 1.5 घन्टा चार्जिङको क्यापेसिटी अनुसार। त्यसमा खाना खाइसकेर तपाईँ एकछिन आराम चिया खाने बित्तिकै काठमाडौँ पुग्ने गरी चार्ज पाइन्छ। मतलब काठमाडौँ जानका लागि बढीमा 200 रुपियाँले पुगिन्छ। 200 रुपियाँमा काठमाडौँ झापादेखि कुरा गर्दै झापादेखि काठमाडौँको 500 किलोमिटर दूरीको कुरा। अलराइट, अब मलाई एकपटक यो खोलेर देखाइदिनु, यसको बुट स्पेस भन्छ। यसको हामी बुट स्पेस हेर्छौँ। अब गाडीको चाहिँ बुट स्पेस भन्छ, यसको बुट स्पेस भनेको चाहिँ हेर्नुस् मतलब डिकी हो, डिकी भनौँ न है। यसको डिकी चाहिँ साह्रै ठुलो हुन्छ, साह्रै ठुलो हुन्छ। 35 लिटरको बुट स्पेस छ। 35 लिटर भनेपछि सानो सानो आफ्नो चाहिने सामान बोकेर यो नर्मली आफ्नो चाहिने सामानहरू बन्दोबस्तीका सामान भन्छ सबै बोक्न सकिन्छ। मलाई एकताल ब्याट्री पनि देखाइदिनु। यो ब्याट्री चाहिँ भित्र हुन्छ हाम्रो हैन, ब्याट्री चाहिँ खोल्न मिल्दैन। ब्याट्री भन्नाले मैले यो चार्जर, यो चाहिँ चार्जर, यो नर्मल चार्जर हो, तर यो चार्जरलाई बाहिर कमर्सियल्ली 25,000 भन्दा माथि पर्छ है। हजुर खासमा लिथियमका लागि यो चार्जर हो, यो सुपर चार्जर हो है। यो चाहिँ 5 एम्पियरको मात्रै आउँछ सुरुमा, किनभने हाई एम्पियरले सधैँ चार्ज गर्यो भने ब्याट्रीको लाइफ घटाउँछ, लो एम्पियरले चार्ज गर्दा थोरै समय चाहिँ लाग्छ, तर ब्याट्रीको हेल्थ चाहिँ साह्रै राम्रो बनाउँछ है। हाम्रो कन्सेप्ट यो हो। र लिथियमको चार्जर छ, यो सुपर चार्जर हो, र यसको बिल्ड क्वालिटी नै हेर्नु होला। यो बाहिर कमर्सियल्ली एकदम रेयर पाइन्छ र मिनिमम यसको प्राइस पर्छ 25,000 है, चार्जरको मात्रै है। यो क्वालिटी नै अर्कै छ।
अनि यसमा अब जस्तै अब तपाईँले यो ब्याट्री चार्जर पनि देखाइसक्नुभयो, हामीले बुट स्पेसको कुरा गऱ्यौँ, माइलेजको पनि कुरा गरिसक्यौँ होइन, अब ब्याट्रीको एम्पियर सबै थोक विस्तृतमा हामीले जानकारी दिइसक्यौँ। अब लाइटको के छ यसमा, कस्तो किसिमको लाइट युज भएको छ यसमा? लाइट चाहिँ सबै एलइडी लाइट हो। एलइडी लाइट है, एलइडी लाइट छ, साह्रै राम्रो ब्राइटनेस हुन्छ होइन। हजुर, अगाडिबाट गाडीहरू आउँदाखेरि हामीले लो डिममा जानुपर्ने हुन्छ, किनभने हाई बिममा गयो भने अगाडिको गाडीलाई असर गर्छ है। त्यस कारणले हामीहरूले लाइट साह्रै राम्रो छ यसमा। यो जस्तै अहिले हामी देख्ने यसलाई इन्स्ट्रुमेन्ट क्लस्टर अथवा हाम्रो यो स्क्रिनमा डिस्प्ले भनौँ न जेनरल भाषामा के देखाइरहेको छ त्यो पनि एकल सबैले बताइदिनुहोस् न। यो पार्किङ, अहिले पार्किङ लागेको छ है। पार्किङ मोड चाहिँ हामीहरूले ब्रेक दुइटै थिचेर छोडे पछाडि एकछिन पछाडि पार्किङ मोड अफ हुन्छ है। अनि यसमा अटो कट पनि सिस्टम छ, जस्तै कहिलेकाहीँ इमर्जेन्सी सिचुएसनमा इन्जिन अफ गर्नु पर्यो भने यो पनि छ। यसले हाम्रो मोड चेन्ज हुन्छ। यो हाम्रो लाइटको लाइट हो, यो हाम्रो इमर्जेन्सी लाइट हो है। अनि यतापट्टि हाम्रो ब्याट्रीको बार छ, किलोमिटर देखाएको छ, टोटल किलोमिटर छ, ट्रिप छ है, 11को लोगो छ है। लाइट अब हामीले सम्पूर्ण जानकारी पाइसकेका छौँ यो ग्यारोको नयाँ मोडल होइन, यति लामो रेन्जवाला। अब प्राइसको कुरा गर्दाखेरि के छ यसको प्राइस अहिले बजारमा? अब यसको प्राइस चाहिँ अलिकति झुक्क्याउने तरिकाले काठमाडौँ या युट्युबमा अथवा टिकटकमा धेरै किसिमको छ है। यसको जेन्युन प्राइस अथोराइज डिलरबाट मात्रै डिस्क्लोज हुन्छ है। यसको जेन्युन प्राइस चाहिँ 3,70,000 हो अहिलेको हिसाबमा। त्यसमा आउँदाखेरि है यो युट्युब हेरेर जो आउनुहुन्छ उहाँहरूलाई केही एउटा हिडन गिफ्ट राखिएको छ है। त्यो गिफ्ट चाहिँ अहिले भनेन हामी है। युट्युब हेरेर जसले आउनुहुन्छ निरज ओलीको अथवा राधा इभी सेन्टरको, उहाँलाई चाहिँ हिडन एउटा केही गिफ्ट राखिएको छ। गिफ्ट चाहिँ डिस्क्लोज गरिएन अहिले। जसले प्राइस चाहिँ यसको 370 हो, 3,70,000 त्यसमा केही थोरै डिस्काउन्टहरू छ है, र केही गिफ्टहरू छ जो यो युट्युब हेरेर आउनुहुन्छ, भिडियो हेरेर आउनुहुन्छ। अलराइट, आज हामीले समग्रमा गेयरले भर्खर बजारमा निक्लेको नयाँ इलेक्ट्रिक स्कुटरको रिभ्यू गऱ्यौँ। अब यहाँ राधा इभीका सञ्चालकले सम्पूर्ण जानकारी दिइसक्नुभयो। अब अरू पनि यहाँ विभिन्न किसिमको, अब यो त अहिले हाई रेन्जकै भन्यो 3,70,000, योभन्दा मुनिका तपाईँलाई 2.5 लाखको 1 लाखको चाहिन्छ, 1.5 लाखको छ भने विभिन्न किसिमका इलेक्ट्रिक स्कुटरहरू छ। त्यसको भिडियो हामीले अगाडि बनाइसकेका छौँ र फेरि बनाउनेछौँ। आज सम्पूर्ण जानकारीको लागि धन्यवाद। र फाइनली तपाईँको लोकेसन पनि भनिदिनुहोस् न। हाम्रो लोकेसन चाहिँ बिर्ता मोडको मुक्ति चोकबाट दक्षिणपट्टि यो लक्ष्मण मार्केट भन्नेमा छ, जसको फर्स्ट फ्लोरमा हाम्रो छ है। यसमा मुक्ति चोकबाट आउँदाखेरि यमा सोरुमको 3 पसल तलतिरपट्टि सबभन्दा सजिलो तरिकाले म भनिदिउँ, बिजुली अफिसको अर्को साइड भनिदिनु, दुबई ग्रिडको अपोजिटमा बिर्ता बजार जाने बेलामा बिजुली अफिसको अपोजिट साइडमा दुबई ग्रिडको अपोजिटमा ठक्रकै भेटिन्छ। अलराइट, आज जानकारीको लागि धन्यवाद। ल सबै दर्शकहरूलाई धन्यवाद है। यो भिडियो हेरेर आउनुभयो भने केही हिडन गिफ्टहरू पनि पाइन्छ, अवश्य पाउँछ। अलराइट, आजको इन्फर्मेसनको लागि धन्यवाद। अब अर्को हामी कन्टेन्टमा अरू किसिमका इलेक्ट्रिक स्कुटरको पनि भिडियो अवश्य ल्यानेछौँ। हेर्दै जानुहोस्, कहाँबाट हेरिरहनु भएको छ, सुख रहनुहोस् र यदि च्यानललाई सब्सक्राइब गर्नु। यस्तै इन्फर्मेटिभ, क्रेडिबल, अथेन्टिक कन्टेन्टको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त।